नमस्कार। एबिसी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी एबिसी विशेष कार्यक्रममा मुलुकको समयसँग क्रान्तिदेखि स्थानीय तह, प्रदेश, विभिन्न पार्टीभित्र भएका विवादहरूको बारेमा चाहिँ हामी विभिन्न समयमा विभिन्न नेतृत्वहरूसँग चाहिँ हामी गफाफ गर्ने गर्छौँ। आज हामी विशेषतः स्थानीय तह, प्रदेश र केन्द्र सरकार संघीयता कानुनको लागि 3 चरणमा चाहिँ निर्वाचन भएर काम अगाडि बढिसके पछाडि यो बिचको चाहिँ अन्तर्सम्बन्ध कस्तो छ, त्यस्तै केन्द्रको विवाद कस्तो छ र केन्द्रमा भएको पार्टीको विभाजन, विवाद र यसको चाहिँ उतार चढावले स्थानीय स्तरमा कस्तो खालको प्रभाव परिरहेको छ त भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज कुराकानीको लागि हुनुहुन्छ पर्वत जिल्ला फलेवास नगरपालिकाका नगर प्रमुख पदमपाणी पौडेलज्यू, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। एबिसी टेलिभिजनमा यहाँलाई हामी कुराकानी गर्दै गर्दा जुन अहिले संघीयतामाथि नै प्रमुख ठुला दलहरू, त्यसकै केही चाहिँ साना दलहरूले एउटा औपचारिक किसिमबाट संघीयताको बारेमा प्रश्न गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। वास्तवमा के संघीयता बेठिकै भयो अथवा चाहिँ संघीयता सही स्तरमा चाहिँ स्थानीय जनताले चाहिँ त्यसको लाभ लिने गरी काम भइरहेको नि त? हजुर, एउटा नगर प्रमुख भएको हिसाबले संघीयताको खास वास्तविकता बुझाइ के छ, अलिकति बताइदिनुहोस् न। वास्तवमा तपाईँले जुन विषय उठान गर्नुभएको छ यो निकै महत्त्वपूर्ण छ। आम जनताको सरोकारको विषय पनि हो कि आज संघीयता कार्यान्वयन भएको व्यावहारिक रूपमा कार्यान्वयन गर्दै प्रयोग गरेको 5 वर्ष पनि पुगेको छैन। 5 वर्ष पनि नपुग्दै 4 वर्षको हाराहारीमा, सङ्घको 3 वर्षमा अथवा प्रदेशको यी सबै एउटा टर्म पनि पुरा नभइकन संघीयताको विश्लेषण गर्ने बेला भएको छैन। तर हामीले हेक्का राख्नुपर्ने कुरा के हो भने नेपाल जुन केन्द्रीकृत राज्य सत्ता थियो त्यो सबै सिंहदरबारमा केन्द्रित थियो। एउटा राजपत्र निक्लन्थ्यो, सबै अधिकार सिंहदरबारमा केन्द्रित हुन्थे। त्यहाँबाट तपाईँको चाहिने डिसिजन भएका चिजहरू तलसम्म जानु पर्दाखेरि त्यो खालको पावर सिंहदरबारमा भइरहँदाखेरि अहिले पावर त विकेन्द्रीकरण हुने भयो। अनुसूचीका चाहिने अभ्यासहरू जस्तै अनुसूची 5, अनुसूची 6, अनुसूची 7, 8, 9 लगायतका सबै अनुसूचीहरू क्रियान्वयन गर्ने। अब 5 अनुसूचीमा सङ्घले चाहिँ काम गर्न पर्यो, 6 मा प्रदेशले गर्न पर्यो, 7 मा तपाईँको हेरेर तपाईँको सङ्घ र प्रदेश संयुक्त गर्न पर्यो, 8 तपाईँको चाहिँ स्थानीय तहले गर्न पर्यो, 9 तिनै तहको सरकारको संयुक्त हिसाबमा गर्नु पर्यो। यसरी जो अधिकारको सन्दर्भमा बाँडफाँड गर्दाखेरि हाम्रो जो मनोविज्ञान, केन्द्रीकृत मनोविज्ञान, हामीलाई चाहिँ नि राणाले शासन गरे, पञ्चले शासन गरे, हामी प्रजातन्त्र ल्याए पनि हामीले त्यो हिसाबले तपाईँको चाहिँ नि सबैलाई समन्वयिक ढङ्गले विकेन्द्रीकरण चाहिँ ऐन आयो त्यो अनुसार कार्यान्वयन गर्न सकेनौँ। त्यस कारणले यो बिचमा एकैचोटि ठुलो परिवर्तन हुँदाखेरि त्यो परिवर्तन कतिपय सन्दर्भमा हामीले चाहिँ नि अडाउन नसकेर, त्यसलाई स्वीकार गर्न नसकेर अथवा आफूसँग पावर आउँछ कि आउँदैन विश्लेषण नगर्दाखेरि तपाईँको चाहिँ नि जुन पोलिसीगत रूपमा संवैधानिक हिसाबमा कानुनी हिसाबमा लेखिएका कुराहरू अहिले कता कता आफ्नो पावर गुम्यो कि भनेर आफूलाई पावर धेरै चाहने मानिसहरूले त्यो भन्न सक्छन्। अहिले संघीयताका कारणले मुलुकमा तपाईँको चाहिँ एक हिसाबको विकासका मूलहरू फुटेका छन्। सिंहदरबारको अधिकार आज चाहिँ नि प्रदेशमा स्थानीय तहमा गएको छ। आज कि तपाईँको चाहिँ नि एउटा पब्लिक गाउँमा रहेको एकजना चाहिँ नागरिकले सोझै आफ्ना कुराहरू राख्ने अवस्था बनेको छ कि तपाईँलाई भन्नुपर्दछ कि सिंहदरबारको गेटमा पनि छिर्न नसक्ने पब्लिकलाई, त्यो नागरिकलाई आज स्थानीय तहमा सिधै आफ्ना कुरा राख्ने, प्रदेशमा कुरा राख्ने त्यो खालको वातावरण बनाएको छ। त्यसैले अझ म तपाईँहरूको बिचमा के भन्न चाहन्छु यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा भने जुन ढङ्गले अधिकारहरू तपाईँको चाहिँ नि विन्यास गरिएका थिए, तपाईँको बाँडफाँड गरिएका थिए, त्यसलाई सही हिसाबले सफल कार्यान्वयन गर्नको निम्ति केन्द्रीकृत राज्य सत्ताको मनोविज्ञानका कारणले गाह्रो भएको छ, कठिन भएको छ। त्यसका प्रतिबिम्बहरू स्वाभाविक रूपमा तलबाट अझ बढी कार्यान्वयन गरौँ भन्न आउनुपर्नेमा संघीयताको सन्दर्भमा क्वेसन उठाउनु पर्ने कुरा छैन। तर यसमा के चाहिँ जरुरी छ, अझै पनि हामीले तपाईँको चाहिँ मुलुकमा 761 वटा सरकारहरू छन्। यी 761 मध्ये 7 वटा प्रदेश सरकार छन्, एउटा सङ्घ सरकार छ, अरू बाँकी स्थानीय तहहरू छन्। यी स्थानीय तहहरूको सन्दर्भमा यो कुरा गर्दै गर्दाखेरि तल तपाईँको चाहिँ नि के छ भन्दाखेरि स्वाभाविकै रूपमा सबैले मिलेर गर्नुपर्नेमा समन्वय सहअस्तित्वको आधारमा गर्नुपर्दा अलि ठुलो भूगोल लिएकाले उसले तलब चाहिँ स्थानीय तहको प्रदेशले तपाईँको भूमिका नदिने, प्रदेशलाई के अरे
सङ्घ सरकारले भूमिका नदिने गर्दाखेरि बिग्रेको हो। यसलाई अझ तपाईँको चाहिँ व्यवहारिक हिसाबमा कार्य गर्दै गर्दाखेरि कारणको विषयमा स्थानीय तहले अधिकार पाइएन, आफ्ना जनताका चाहिँ जनगुनासो समाधान गर्न सकिएन भन्ने, यस्ता प्रदेश सरकारले चाहिँ यो सम्पूर्ण स्थानीय तहलाई चाहिँ हामीले कमान्ने गर्नुपर्छ भन्ने विषय। अर्कोतिर आउँदाखेरि प्रदेशहरूकै पनि यो तल दिइयो भने हाम्रो केन्द्रीय सरकार कमजोर हुन्छ भने हरेक कामका चाहिँ प्रशासनिक कामदेखि अधिकार जस्तै केन्द्रमा चाहिँ राख्ने अवस्था। जस्तै यो श्रम स्वीकृतिकै विषयलाई लेख्दा हिँड्दा पनि धेरै पछाडि, धेरै घसाकसी पछाडि अहिले प्रदेशले श्रम स्वीकृति पाइरहेका छन्। यसले गर्दा पनि के राज्य सत्ता हामी केन्द्र कमजोर हुन्छौँ भन्ने केन्द्रीय मानसिकताले आइभाव के लाग्छ तपाईँलाई? केन्द्रीकृत मनोविज्ञान अन्त्य गर्न केही समय लाग्छ। यसमा हामीले एकैचोटि रेडिकल्ली परिवर्तन भएन भने दुःख मान्नु पनि हुँदैन, यो गराउने तहमा जानुपर्छ। तर यो सङ्घीयताको चाहिँ कार्य गर्दै गर्दा म एउटा स्थानीय तहको नगरपालिका सङ्घको एउटा सचिवालय सदस्यको हैसियतले के भन्न चाहन्छु भने जो 753वटा स्थानीय तहहरू छन्, नगरपालिका गाउँपालिकाहरू, यिनलाई अझ चाहिँ नि मर्ज गर्नुपर्छ, अझ ठुला रूपमा लानुपर्छ। अनि त्यसपछि तोपछि त्यसको चाहिँ स्रोतहरू पनि, त्यसको चाहिँ नि बजेटहरू पनि सबै ठुलो हुन्छ र त्यो भइसकेपछि अलिक गर्न सकिन्छ। अलि साना साना स्थानीय तह र माथि जुन ढङ्गले तपाईँको वित्त व्यवस्थापनको बाँडफाँड गर्नुपर्ने हो त्यो अलि असाध्यै तपाईँको चाहिँ नि सानो हिसाबमा थोरै पर्सेन्टेजमा तल जाने भएको हुनाले तपाईँको चाहिँ नि तलका जनताका चिजहरू, थुप्रै अपेक्षाहरू स्थानीय तहले पुरा गर्न सकेका छैन। म तपाईँलाई उदाहरण बताउँ, अहिले हामी महामारीको यो चाहिँ बेलामै तपाईँहरूको बिचमा इन्टरभ्यूमा छौँ। तपाईँको महामारी कसले नियन्त्रण गर्ने भनेको छ? त्यो महामारी सङ्घ सरकारको दायित्व हो, तर व्यावहारिक रूपमा कसले चाहिँ यसलाई कार्यान्वयन गर्नु पर्यो त? व्यावहारिक रूपमा त तपाईँको स्थानीय सरकारहरूले कार्यान्वयन गर्नु पर्यो। स्थानीय सरकारहरूलाई सङ्घले पैसा पठाए कि पठाने यो सङ्घको दायित्व हो भनेर बस्ने कुरा त भएन नि। तपाईँको स्थानीय सरकारले आफूसँग भएको स्रोत साधनले त्यहाँ चाहिँ नि जनताको चाहिँ नि जीवजानको सुरक्षाको सन्दर्भमा लाग्नु पर्यो। तपाईँको राजमार्गहरू, अरू बाटाहरू, दुईभन्दा बढी पालिका जोड्ने प्रदेशको भयो, अनि त्यसपछि दुईटा प्रदेश जोड्ने स्वाभाविक रूपमा सङ्घको हुनुपर्ने, तर भएको छैन। अहिले त तपाईँको एउटा रमाइलो कुरा के छ भने 5 लाखका बाटा पनि चाहिँ नि बजेट पनि प्रदेश सरकारले हालेको छ। जस्तै वित्तीय संहितामा के छ भने स्थानीय तहको प्राकृतिक स्रोत साधनको बाँडफाँड, राजस्वको बाँडफाँड र त्यसका चाहिँ गर्ने चाहिँ योजनाहरू कुनको भन्ने बारेमा छ र यसलाई पनि अलिकति सामञ्जस्य देखिरहेको छैन 3 प्रदेश तहमा। यो राजस्वको बाँडफाँड, स्रोत व्यवस्थापन, त्यस्तै विभिन्न तहको यो केन्द्रको पनि कुराहरू छ, टाढा नजिकको विषयलाई यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? यस्तो छ कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो स्रोत बाँडफाँडको सन्दर्भमा मैले भनिहालेँ। अहिले म तपाईँलाई चाहिँ नि भन्दै गर्दाखेरि हामी सुरुमा स्थानीय सरकारको जिम्मेवारी लिइसकेपछि कृषि कार्यालय, पशु कार्यालय, सिँचाइका लगायतका सबै कार्यालयहरू हस्तान्तरणको चरणमा थिए। हामीलाई हस्तान्तरण गर्ने भन्ने थियो। बिस्तारै बिस्तारै के भने ती खालिरहेका जिल्ला स्थित सदरमुकाममा खालिरहेका ती कार्यालयहरू अहिले प्रदेश अथवा सङ्घको हिसाबमा भरिरहेका छन्। आज तपाईँको चालु खर्चमा थुप्रो बजेट सकिने भयो। जस्तै पशु र कृषिको सन्दर्भमा ठिक छ, प्रदेशकै योजना हो भने पनि त्यो सशक्तको रूपमा के गरी चाहिँ समन्वय गर्न सकिन्छ, प्रभावकारी त त्यही स्थानीय तहमा जोड्दा गर्छन्। त्यो स्थानीय तहले काम गर्दा चाहिँ प्रभावकारी हुन्छ। उसले चाहिँ ठुलो फन्डको काम गर्नु पर्यो, त्यो चाहिँ निर्देशनालयबाट काम हुन सक्छ। जिल्लामै काम गर्नुपर्ने, जिल्लामै अफिस राख्नुपर्ने हो भने त पहिलाको र अहिलेको मनोविज्ञानमा के फरक भयो? एउटा विषय। दोस्रो विषय, तपाईँको चाहिँ नि साना साना टुक्रे योजना पनि प्रदेशले हाल्नुपर्ने, सङ्घले हाल्नुपर्ने, त्यो स्थानीय तहको भूमिका के रह्यो? अहिले पनि तपाईँको चाहिँ नि मालपोत नापी लगायतका चिजहरू चाहिँ स्थानीय तहको एकल अनुसूचीमा पर्छ, त्यो पनि अहिले जान सकिरहेका छन्। यी थुप्रै कुराहरू के छ भन्दाखेरि अधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा कि आज तपाईँको माध्यमिक तहको शिक्षा अनुसूची 8मा एकल सूचीमा छ, कतिपय स्थानीय तहले अहिले पनि तपाईँको चाहिँ नि त्यसलाई स्वाभाविक रूपमा क्रियान्वयन गर्न सकेको अवस्था छैन। त्यसकारण म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भनेदेखि यसलाई सफल हिसाबमा कार्यान्वयन स्थानीय तहले सक्छ, त्यसको चाहिँ वेटको हिसाबमा, अधिकारको हिसाबमा जसले जहाँ प्रभावकारी काम गर्दा हुन्छ त्यसलाई थप रिथिङ पनि गर्न सकिन्छ। हस्तक्षेप गर्न परेन, स्थानीय तहले गर्दा प्रभावकारी हुन्छन्, त्यहाँ तपाईँको चाहिँ नि अधिकार फेरि पनि व्यवस्थापन गर्न सकिन्छ। त्यसलाई प्रदेशले गर्दा राम्रो देखियो, सङ्घले गर्दा राम्रो देखियो, ती आएका अनुसूचीलाई फेरि पनि तपाईँको चाहिँ हामीले संशोधन गर्न सक्छौँ। नगरिकन हस्तक्षेप गरिरहेको चाहिँ गलत छ। अर्को स्थानीय तहको जटिल भनेको केही प्रदेशका केही स्थानीय तहहरूमा यो केन्द्रको विवाद चाहिँ निकै ठुलो जटिल विषय भएर आइरहेको छ। त्यसमा फलेवास नगरपालिका पनि अछुतो हुन सकेन। फलेवास जस्तै हजुर मेयर भइसके पछाडि सुरुबाटै चाहिँ हजुरको चाहिँ अभ्यास चाहिँ सबैलाई पाइक गर्ने गरे, सबै चाहिँ स्थानीय तहको बिचमा र खुला ठाउँ, अहिले चाहिँ पार्किङदेखि सारा सबै स्थल आवाजावत सजिलो, मोटो बाटोदेखि सबैको व्यवस्था भने एउटा
पालिकाको केन्द्रमा लाग्नुभयो। यो पालिकाको केन्द्रमा लाग्दै गर्दाखेरि सर्वोच्च अदालतमा मुद्दादेखि हिजो मात्र पनि स्टे अर्डर जारी भइरहेको अवस्थाहरू छ। यसलाई चाहिँ यो विवाद चाहिँ किन हुन्छ, त्यसको जड कारण चाहिँ के पाउनुभयो? हाम्रो गन्तव्य के हो? हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो गन्तव्य के हो? हामी चाहिँ नि स्वर्ग जानको निम्ति टिकट काट्ने, नर्कतिर लाग्यौँ भने के हुन्छ? त्यसैले म तपाईँको बिचमा भन्न चाहन्छु, स्वाभाविक रूपमा डेभलपमेन्ट भनेको समन्वयक हिसाबले सबै नगरपालिकामा गर्नुपर्छ भन्ने पहिलो प्रायोरिटी राख्नु पर्यो। मेरो लागि मेरो ठाउँ डेभलपमेन्ट भन्यो भने त्यो विकास हुँदैन। त्यसैले सङ्घीयता खाँचो परेको हो। सिंहदरबारले त्यो देख्न सकेन। सिंहदरबारले देख्न नसकेको हुनाले आज चालु खर्च त बढेको छ नि। प्रदेशमा स्थानीय तहमा जो कर्मचारी, त्यसको अरू चाहिँ व्यवस्थापकीय खर्च त थुप्रो बढेको छ। किन बढेको छ भन्दा मेरो लागि र त्यहाँ वास्तविक यो देख्न नसकेका कारणले सङ्घीयता चाहिएको होइन। यो चाहिँ मुलुकलाई अग्रगामी विकास गर्नको निम्ति, मुलुकलाई समाजवादको दिशामा ल्याउनको निम्ति, मुलुकलाई एउटा चाहिँ कायाकल्प गर्नको निम्ति सङ्घीयताको खाँचो हो। सङ्घीयता देख्नको लागि होइन नि, यसलाई चाहिँ उपयोग गर्नको निम्ति, उपभोग गर्नको निम्ति, जनतालाई सुख शान्ति समृद्धिमा कायम गर्नको निम्ति सङ्घीयता चाहिएको। तर मैले देशभरि रूपमा पनि हेरिरहेको छु, नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा केही ठाउँमा जानेर वा केही ठाउँमा नजानेर तपाईँको चाहिँ नि के अरे केन्द्रका विवाद हुन्छन्। केन्द्र भन्ने निश्चित एउटा लौरो हो र। केन्द्र भन्ने त तपाईँको त होइन स्वाभाविक रूपमा कि तपाईँको चाहिँ सबैलाई पाएक पर्ने ठाउँ। आज नगरपालिका हामी भन्दैछौँ, यो नगरपालिका कहाँ लान खोजिरहेको छौँ? आज 10 वर्ष अगाडि बनाएका गाविसका कार्यले तपाईँको भत्काउनु परिरहेको अवस्था छ, नयाँ बनाउनु परिरहेको अवस्था छ। त हस्पिटल त्यस्तै अवस्थामा छ, सारा छ। त्यसको एउटा मास्टर प्लान गरेर हाम्रो फलेवासको सन्दर्भ त क्लियर छ। हामीले तपाईँको चाहिँ नि के अरे हस्पिटल 8 नम्बर 6 देवीस्थानमा कायम गरेका छौँ। एकै ठाउँमा होइन, देवीस्थानमा कायम गरेका छौँ। औद्योगिक क्षेत्र खानीगाउँको तपाईँको चाहिँ नि बयडाँडा क्षेत्रमा चाहिँ नि हामीले घोषणा गरेका छौँ। हामीले रङ्गशाला देवीस्थानमा हामीले चाहिँ नि निर्माणाधीन अवस्थामा छ। अब चाहिँ नगरपालिकाको भवनको सन्दर्भमा कि स्थानीय राज्य तहको पुनर्संरचनाको सन्दर्भमा खानीगाउँ तोकेको थियो। हामीले खानीगाउँभित्रै कि आज तपाईँले त्यसको एड गर्नु भने कति होला, 60 रोपनी 8 आना परिकल्पना गर्नुहोस्। नेपालका नगरपालिकाहरूमा मलाई लाग्छ सायदै होला 60 रोपनी 8 आना खानीगाउँभित्रै निःशुल्क जग्गा तपाईँको चाहिने पाएर हामीले भवन निर्माणको प्रक्रिया अगाडि बढाएका थियौँ। यो भवन निर्माणको प्रक्रिया अगाडि बढाउँदा नै केही खालका मनोविज्ञानहरूले काम गरे। ती मनोविज्ञानले गर्दा केही साथीहरू सर्वोच्चतिर पनि लाग्नुभयो। केही समय स्टे अर्डर पनि 1.5 महिना कामहरू रोकिने परिस्थिति पर्यो कि आज त्यो चाहिँ भ्याकेट भएको छ, त्यो चाहिँ खारेजी भएको छ। अब खारेजी भएपछि अब त फेरि म एज ए मेयर भइसकेपछि म पुरानो सोचले गर्ने भएन। अब सबैलाई मिलाएर एक ढङ्गले तपाईँको चाहिँ कामहरू गर्नुपर्छ र त्यो जुन ठाउँमा हामीले भवन बनाउँदैछौँ त्यो भवन भोलि उपमहानगरपालिका बनाउँदा पनि राज्यको फेरि पुनर्संरचना गर्ने सोच भयो। भोलि जैमिनीसहित जानु पर्यो, भोलि तपाईँको चाहिँ कुष्मसहित आउनु पर्यो, अरू चाहिँ नि महाशिला अथवा बिहादी लगायतका आरपारका गाविसहरू हामी मिसिमभन्दा पनि त्यति धेरै तपाईँको क्षेत्रफल भएको छैन। भोलिको सन्दर्भमा नि एउटा भविष्य र हामीले प्रशासकीय भवन बनाउने कुरा गरेका छौँ। त्यसै गरी चाहिँ उत्पादन गहप लमाएपारीको सन्दर्भमा हामीले त्यसलाई उत्पादनको रूपमा जोडेका छौँ। अनि कालीगण्डकी चाहिँ नि जलाशयुक्त परियोजनाको कन्सेप्ट ल्याएका छौँ। र समग्र हेर्दाखेरि डेभलपमेन्टको हिसाबले गर्दाखेरि कार्कीनेटाको ढुङ्गे ठाँटीका मानिसहरूलाई, बाछाको तपाईँको पाङराङको बाछा खोलाका मानिसहरूलाई हामीले हेर्नु पर्दैन। हामीले तपाईँको यताको उतालाई मात्रै तपाईँको चाहिँ नि हेर्ने हो भने त्यो सङ्घीयता किन चाहियो? त्यसैले हामीले सबै 11 वार्डलाई समन्वयक हिसाबले डेभलपमेन्ट गर्ने भनेर कि मलाई लाग्छ तपाईँको सन्दर्भमा यो कुरा गर्दै गर्दाखेरि फलेवास नगरपालिकाका अतिरिक्त केही नगरपालिका होला हामीले कि चाहिँ डेभलपमेन्टको सन्दर्भमा काँक्राको चिरा जस्तो गरेर साबीको गाविस स्टाइल गरेर तपाईँको चाहिँ प्राथमिकता नतोकिकन हामीले बजेट तपाईँको चाहिँ बिदा लगाएका छैनौँ। हामीले प्राथमिकता बेस कुन वार्डमा के आवश्यकता छ, कृषिको आवश्यकता के हो, स्वास्थ्यको आवश्यकता के हो, शिक्षाको आवश्यकता के हो, अनि पूर्वाधारको सन्दर्भमा के गर्नुपर्ने हो, समग्र चाहिँ आय आर्जन रोजगारको सन्दर्भमा के गर्नुपर्ने हो, ती सबै मानिसहरू कसरी फलेवासमै बसाल्न सकिने हो, त्यो खालको चाहिँ सूक्ष्म विश्लेषण गरेर मास्टर प्लानका आधारमा काम गर्दै गर्दाखेरि आज तपाईँको चाहिँ फलेवासमा एउटा खालको नयाँ रूपान्तरणका पाइपलाइनहरू सुरु भएका छन्। त्यो पाइपलाइनले भोलिको दिनमा आज 4 वर्षमा सबै कुरा चाहिँ रेडिकल चेन्ज हुन्छ त्यो सम्भावना छ छैन? ती विकासका वेभहरू जुन हिसाबले वेभहरू अगाडि बढेका छन्, मलाई लाग्छ त्यो वेभले फलेवास दुनियाँले हेर्ने, दुनियाँ पुग्नुपर्छ भन्ने ठाउँको रूपमा हामी लान्छौँ भन्ने हामी पूर्ण विश्वास छ। जस्तै त फलेवास नगरपालिकाको केन्द्र परिवर्तन गर्ने तपाईँको चाहिँ निर्णय गरेसँगै
एक थरी जमातका तपाईँहरूका एकदम वाह गरेका छन् भने अर्को थरी जमातका तपाईँ देख्नै सकिरहेका छैनन्, कारण चाहिँ के पाउनुभयो? अब मैले यस्तो छ, स्वाभाविक रूपमा हामी सबै चिजहरू विज्ञानबाट चल्छ। द्वन्द्ववाद हुन्छ, त्यसमा मार्क्सिजम हुन्छ, त्यहाँ चाहिँ राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, उत्तर पनि हुन्छ दक्षिण पनि हुन्छ। तपाईँले कसैले त्यसलाई स्वागत गर्छन्, कसैले विरोध गर्छ। यो तपाईँको हाम्रो समाजको यथार्थता हो। यो यथार्थता सबै एउटै हुँदैन। त्यसैले अधिकतम तपाईँको चाहिँ नि बहुजन हितायलाई ख्याल गरेर हामी काम गऱ्यौँ भनेदेखि स्वाभाविक रूपमा केही साथीहरूले त्यो चाहिँ कहिलेकाहीँ बिर्सेर पनि, कहिलेकाहीँ तपाईँको चाहिँ नि एक हिसाबले भनिहालौँ लैमा लागेर, अथवा कहिलेकाहीँ व्यक्तिवादी चिन्तन र सोचले गर्दा आफूलाई केन्द्रित गरेर गर्दा नि त्यो हुनसक्छ। त्यसप्रति मेरो चाहिँ नि त्यस्तो चासो छैन। कसले वा गर्नुभएको छ, कसले चाहिँ नि अर्को हिसाबले बोल्नु भएको छ मैले हेरेको छैन। मेरो चाहिँ नि अर्जुन दृष्टि के छ भने फलेवास नगरपालिकालाई सही हिसाबले रूपान्तरण गर्नुपर्छ। त्यसको निम्ति दृढ विश्वासका साथ हामीले प्लान बनाएका छौँ। त्यो प्लानका कारण आज तपाईँको चाहिँ नि स्वाभाविक रूपमा हामीले तपाईँको चाहिँ काम गर्दै थियौँ। केही हिसाबले सर्वोच्चले केही समय तपाईँको चाहिँ नि स्टे अर्डर गर्यो। हामीले सबै चिजहरू पेस गर्दाखेरि त्यो भ्याकेट भयो, स्टे अर्डर खारेज भएको छ। तपाईँको चाहिँ नि हामी अब निर्वाध रूपमा काम गर्ने वातावरण बनेको छ। यस सन्दर्भमा सर्वोच्च अदालतलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्नुपर्छ, किनभने विकासको अब चाहिँ अगाडि बढ्ने पनि भएको छ। अहिले अब हजुर 5 वर्षको ब्यान्डेड लिएर चाहिँ नगर प्रमुख हुनुभयो, जहाँ कि यो एउटा कर्मचारी थिएन, एउटा बस्ने ठाउँ थिएन, एउटा 753वटा स्थानीयताका अधिकांश चाहिँ नयाँ संहिता स्वरूप अन्तर्गत बनेका स्थानीयत्वहरूमा कसरी काम गर्ने के गर्ने भन्नेमा ठुलो अनुताका बीच संहिता कार्यान्वयन गर्नको लागि तपाईँको चाहिँ एउटा ठुलो गहन जिम्मेवारी चाहिँ प्राप्त भएको थियो अधिकांश स्थानीयत्वहरूमा। 4 वर्षमा तपाईँ कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारदेखि ठुलो चाहिँ एउटा अपेक्षा संहिता गाउँमा आएपछि आजको भोलि विकास हुन्छ भन्ने मनोवृत्तिलाई एउटा सम्बोधन गर्नुपर्ने चुनौती थियो। यो 4 वर्षको अवधिमा आफूले चाहिँ तयार गरेका एजेन्डाहरू के पुरा गरे जस्तो लाग्छ? अब यस्तो छ, फलेवास नगरपालिका हामी घोषणासँगै निर्वाचनमा गएका हौँ। हामीसँग गाविसकालीन मनोविज्ञान थियो। कस्तो तपाईँसँग कुरा गर्दा त फलेवास नगरपालिकाको तपाईँको तोकिएको साबिकको तपाईँको चाहिँ जुन वडा कार्यालय थियो, त्यसमा वडाको चाहिँ नि 5जना बस्ने प्रतिनिधि पनि नभएको। जति बेला घोषणा गरे त्यो घोषणा गरेका बखत पनि बस्न नभएको कार्यालय लाइब्रेरीमा बसेको। त्यस्तो बेला हामी अर्काको भाडोमा आकाश मुनि बसेर लाइब्रेरीमा पनि बस्ने स्थिति नभएर हामी सिन्चाइमा रहनु पर्यो। एक हिसाबले बस्ने नै ठाउँ नभएको बेलामा शपथ खाएर जनप्रतिनिधि भएका हामीहरू अब देशैभरिको यही होला। किनभने नयाँ हिसाबले तोकिएका ठाउँमा अथवा तपाईँको चाहिँ नि त्यो बेलाका तोकिएका गाविस साबिका गाविस कार्यालयमा इन्फ्रास्ट्रक्चर डेभलप नभएको बेलामा त त्यो स्वाभाविक रूपमा हुन्छ। हामीले अहिले यसलाई स्वाभाविक रूपमा बस्ने आधारहरू तय गरेका छौँ। 60 रोपनीमा तपाईँको टेन्डरको प्रक्रिया अगाडि बढेको छ। त्यो फलेवासलाई गाविस विभक्त भएर त्यो मनोविज्ञानलाई एउटा फलेवास नगरपालिकामा स्थापित गरेका छौँ। हामीले त्यसलाई 3वटा चक्रपत्र त्यसलाई लिङ्क रोड कायम गरेर फलेवासलाई आगमन सुविधा गर्नको निम्ति कामहरू गरेका छौँ। 0 किलोमिटर बाटो पिच थियो। हामीले चप्पल खोलेर जुत्ता खोलेर हाम्रो नगरपालिकाको कार्यालय जो चाहिँ नि जानु पर्थ्यो, आज स्वाभाविक रूपमा एका तपाईँको वर्षायामलाई यो बेला जान सकिएन भनेर भन्ने भए आज 12 मास तपाईँको चाहिँ गाडा के अरे मोटर बाटो चल्ने अवस्थामा हामीले पुर्याएका छौँ। आज तपाईँको चाहिँ नि मलाई लाग्दछ हाम्रो कार्यकालसम्ममा केही यो कोभिडका कारणले स्वाभाविक रूपमा डिस्टर्ब गर्यो। तपाईँको चाहिँ नि जुन हिसाबले पाइपलाइनमा राखिएका चाहिँ योजनाहरू, त्यो योजनाहरू कार्य नहुँदाखेरि केही डिस्टर्ब भयो न त सबै वार्डमा मोटर बाटाहरू पिच हुने थिए, नहुने भयो। हाम्रो यो सँगसँगै शिक्षाको सन्दर्भ सुधार्नको लागि यातायातसँगै शिक्षा, स्वास्थ्य, खानेपानी, कृषिको अहिले चाहिँ वैदेशिक प्लानलाई रोकी नेपालमा नै स्वदेशी उत्पादन गरे स्वरोजगार दिने काममा हाम्रो चाहिँ ध्यान कहाँनिर पुग्यो? तपाईँको चाहिँ नि शिक्षाको सन्दर्भमा तपाईँको चाहिँ स्वाभाविक रूपमा बोर्डिङ महत्त्व थियो। त्यो अन्त्य भएर हामीले अङ्ग्रेजी माध्यमबाट पुनर्संरचना गरेका छौँ। शिक्षाको सन्दर्भमा आज विद्यालय बससहितको व्यवस्थापन गरेर आवश्यकको व्यवस्थापन गर्ने गरी अगाडि बढेको छ। आज 2-3टा माविले विद्यालय बस 2टाले ल्याइसक्नु भएको छ। अर्को माविले त्यो चाहिँ नि हिसाबमा प्रयत्नमा छ। स्वास्थ्यको सन्दर्भमा हामीसँग नगरपालिका भए पनि गाउँपालिकामा बरु महाशिला गाउँपालिकामा पिएचसी थियो, अन्यत्रमा पनि पिएचसी थियो। हाम्रो एउटा प्राथमिक स्वास्थ्य चौकी मतलब चाहिँ चौकी पनि नभइरहेको अवस्थामा हामीले अहिले हस्पिटल जुन हिसाबले शुभारम्भ गरेका छौँ देवीस्थानमा, आज सामान्य खालका चाहिँ नि बिरामीहरू त्यहाँ चेक गर्ने वातावरण बनेको छ। स्वास्थ्यको सन्दर्भमा अरू चाहिँ नि स्वास्थ्य चौकीहरूलाई हामीले
अलिकति स्तर वृद्धि गरेका छौँ। एक हिसाबले जनताहरूलाई गएर केही खालको चाहिँ प्राथमिक उपचार गर्ने कुरा, सुझाव सल्लाह लिने कुरा र त्यसपछि थप चाहिँ उपचारको निम्ति कहाँ जानुपर्ने त्यो एउटा बाटो खोलेको छ। स्वास्थ्य, शिक्षा अनि त्यसपछि रोजगारको सन्दर्भमा तपाईँले कुरा गर्दै गर्दाखेरि फलेवास नगरपालिकाले एउटा समाजवाद उन्मुख कार्यक्रम ल्याएको छ कि आज पौरख हुने बेलामा, हात खुट्टा हुने बेलामा काम गर्ने अथवा चाहिँ बिरामी भयो भने त्यो मजदुर के गरी जिन्दगी कटाउने, ल तपाईँ एउटा परिकल्पना गर्नुहोस्। आज तपाईँ त्यो तहमा त्यो खालको लेभलको पब्लिकसँग कुरा गरौँ, तिनलाई गणतन्त्रले के दिन्छ, तिनलाई लोकतन्त्रले के दियो? आज तपाईँको चाहिँ नि ढुङ्गामा काम गर्ने, गिटीमा काम गर्ने, बाजा बजाउने, मजदुरी ज्याला मजदुरी काम गर्ने ती मजदुर दाजुभाइहरूलाई आज गणतन्त्र के दिन सकेका छ? हामीले दिएका छौँ। हामीले भनेका छौँ जसको घरमा नियमित इन्कम छैन, जसको घरमा तपाईँको चाहिँ नि सरकारी जागिर छैन, जो ज्याला मजदुरीबाट मात्रै बाँच्छ, त्यस्ता मजदुरहरूको निम्ति हामीले सामाजिक सुरक्षाको व्यवस्था गरेका छौँ र भनेका छौँ कि अहिले गत वर्ष 800 जनालाई हामीले पेन्सनको व्यवस्था गऱ्यौँ। 500 रुपियाँ हामीले त्यो चाहिँ नि उहाँहरूको चाहिँ नागरिक लगानी कोषमा राख्दिन्छौँ। 500 रुपियाँ उहाँले राख्नुहुन्छ। 60 वर्ष पिएपछि जसरी कर्मचारीहरूले पेन्सन पाउँछ त्यसै गरी नै तपाईँको आफू पछि सेखपछिको अर्कोले पाउने गरी पेन्सनको व्यवस्था गरेका छौँ। अब सरकारी जागिरै अथवा 6000कै जागिर 10,000को जागिरमा कुर्नुपर्ने अवस्था छैन। त्यो खालको चाहिँ नि समाजवादी कार्यक्रम लिएर आएका छौँ। त्यति मात्र होइन, जबसम्म मानव संसाधनको विकास हुँदैन, हामीले बाटोघाटो मात्रै बनायौँ, त्यो पनि महत्त्वपूर्ण हो। मैले अहिले व्याख्या गरेँ। मानव संसाधनको सन्दर्भमा हामीले क्लिन फलेवास ग्रिन फलेवास एउटा नयाँ अभियान लिएर आएका छौँ। यो कतिपय साथीहरूलाई के लाग्न सक्छ भने क्लिन फलेवास ग्रिन फलेवास भनेको इन्फ्रास्ट्रक्चर कार्यक्रम होइन, यो त मानवको सभ्यतासँग जोडिएको छ। तपाईँको बोल्ने सभ्यता, खाने सभ्यता, बस्ने सभ्यता, घरमा एउटा कम्तीमा तपाईँको चाहिँ नि एउटा अनिवार्य करेसाबारी होस्, आँगनको सन्दर्भ, तपाईँको पिँढीको सन्दर्भ, भान्साकोठाको सन्दर्भ, बिस्तारको सन्दर्भ, बाटारको सन्दर्भ, अरू खनिएका सन्दर्भ लगायतका 70वटा अनुसूची, आफूभन्दा ठुलासँग बोल्ने, आधार व्यवहार कसरी गर्ने, सानासँग कसरी, यी समग्र चाहिँ सभ्यताको विकास गर्ने गरी एउटा नयाँ खालको हामीले क्लिन फलेवास ग्रिन फलेवासको यो अभियान लिएर आइरहेका छौँ। यसरी तपाईँको चाहिँ मानव सभ्यतादेखि लिएर रोजगारको आय आर्जनदेखि लिएर हामीले एक वार्ड एक कृषि फर्म, एक वार्ड एक पशु फर्म, एक बस्ती एक उत्पादन, अनि एक वार्ड एक महिला उद्योग लगायतका एक वार्ड एक घरेलु औजार उद्योग, हामी सबै त्यहाँका उत्पीडित दाजुभाइहरूलाई जो परम्परा रूपमा चाहिँ नि आरनमा काम गर्नु त उहाँलाई स्केल अप गरेर तपाईँको चाहिँ हामीले सबैलाई तपाईँको चाहिँ नि त्यो काम गर्ने वातावरण त्यसलाई उत्साह गर्ने र तिनलाई पेन्सनसँग जोड्ने र चाहिँ घरेलु औजार उद्योगमा रूपान्तरण गर्ने। अब आँसी र बाउसा अर्चापेर बनाएर मात्रै उहाँको जीवन त हुँदैन, त्यो त लोभ भएर जाने भने त्यसलाई अलि स्केल अप गर्ने, अलि उद्योगसँग आधुनिकतासँग लाने गरी हामीले नयाँ खालका कार्यक्रम लिएर आइरहेका छौँ। जस्तै यो हामीले मानव स्रोत साधनको कुराकानी गर्दै गर्दा नेपालको चाहिँ अधिकांश पहाडी क्षेत्रको बसाइले हेर्दाखेरि पुसाइ सहर केन्द्रित हुने, सहरबाट अझ ठुला सहर आउने र ठुला सहरबाट पनि अझ चाहिँ विदेशतिर जाने प्लान चाहिँ एकदम ठुलो जोखिम छ। यो देशैभरको समस्या हो। यो समस्यालाई यो यता कता शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराबाट आगे पनि यो प्रभाव पार्छ। तर हजुरको यो भनिरहँदा इन्फ्रास्ट्रक्चर त डेभलप भयो, पहिला मान्छेहरू चाहिँ भौतिक सुविधा सम्पन्नका लागि सहर पसे, अहिले गाउँ स्थानीय तह स्थापित भइसके पछाडि भौतिक संरचना भए त मानव स्रोत साधन छैन, भएको पनि अभाव छ। अब हामीले पुसाइ सराईको दगाई रोकेर गाउँमा नै विकास गर्न चाहिँ कसरी गर्न सक्छौँ? अब तपाईँले भन्नुभयो कि तपाईँको मान्छेलाई रोकेर रोकिँदैन, हामीले वातावरण त्यो पूर्वाधार बनायो भने स्वाभाविक रूपमा मानिसहरू फर्कन्छ। तपाईँले भनेको सही हो, मानिस गाउँको पोखरा आउन खोज्छ, जस्तै पर्वतको मान्छे पोखरा आउन खोज्छ, पोखराको मान्छे काठमाडौँ जान खोज्छ, काठमाडौँ जाने मान्छे विदेश जान खोज्छ, त्यो एउटा ट्रेड हो। तर त्यसका सबै सम्भाव्यता र आधारहरू तयार गरी मान्छे फर्कन्छ, त्यो फर्कने बनाउनको निम्ति आजको भोलि सम्भावना छैन। त्यसकारण त्यसलाई चाहिँ नि स्वाभाविक रूपमा त्यसतर्फ लय अहिलेका जनप्रतिनिधिहरूको देशभरिका म भन्छु, स्थानीय तहको त देशैभरिको भन्छु, किनभने उहाँ अहोरात्र लाग्नु भएको छ। केही एउटा तपाईँको शरीरमा एउटा कोठी देखेर त्यसलाई कोठीमा कमेन्ट गरेर अर्थ छैन नि। देशभरि के छ, एउटा हिसाबले तपाईँको चाहिँ नि आजको 20 वर्ष अगाडिको र अहिलेको 4 वर्ष अगाडिको विश्लेषण गर्नुहोस्। जनप्रतिनिधि आउनु र जनप्रतिनिधि आउने पूर्वको सन्दर्भमा, काम गर्ने सन्दर्भमा, नयाँ चाहिँ सरकार सञ्चालन गर्ने सन्दर्भमा केही समस्या भएका होलान्, जुन गन्तव्य पुर्याउने सन्दर्भमा, जुन प्लान गर्ने सन्दर्भमा केही समस्या भएका होलान्। अरू त्यसका बावजुद तपाईँको चाहिँ नि
पालिकाहरूको विकास गर्ने सन्दर्भमा जुन स्थानीय तहहरू बनेका छन् त्यसपछि नयाँ ढङ्गले गइरहेको अवस्था छ। त्यसलाई स्वाभाविक रूपमा अहिले भर्खरै आजको भोलि उद्योग सञ्चालन हुन्छ र हुँदैन, त्यसका वातावरणहरूको उद्योग सञ्चालन गरेर त्यसको लागत कहिले लाग्छ, त्यसको बिक्री वितरण कति हुन्छ, त्यसको इन्फ्रास्ट्रक्चर कति छ, ती सबै चिज नभए त दाताले लगानी गर्दैन नि, लगानीकर्ताले लगानी गर्दैन। अहिले कोरोना महामारीसँगै विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू धेरै चाहिँ स्वदेश फर्केको अवस्था छ। कतिपय आइसके पछाडि जान सक्ने अवस्था नआएपछि यही नेपालमै के गरौँ भन्ने सोचमा पनि हुनुहुन्छ। उहाँहरूसँग केही सिप क्षमता र ज्ञान पनि लिएर आउनुभएको छ विदेशबाट। त्यस्तो सिप क्षमता र ज्ञानलाई अब देशैभरका स्थानीय तहहरूले नगरपालिकासँग समन्वय गरेर नेपालमै स्वदेशी उत्पादन बेच्दै गर्ने आफ्नो उद्योग कलकारखाना साना आयोजनमुखी कार्यक्रम गर्नको लागि नगरपालिकाले चाहिँ कस्तो ध्यान दिनुपर्छ? यस्तो छ, मैले के हो भन्दाखेरि एकैचोटि ठुलो परिकल्पना गर्न हुँदैन। विदेश गएका दाजुभाइलाई धेरै कुरामा दक्कल छ, परिवर्तन के हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यसैले मैले अघि तपाईँको बिचमा कुरा गरेँ कि एक वार्ड एक पशु फर्म, आज एउटा भैँसी दुईटा भैँसी एउटा गाई दुईटा गाई पालेर रूपान्तरण हुँदैन। त्यसकारण चाहिँ अलि ठुलो स्केलमा एक वार्ड एक पशु फर्म, कम्तीमा 40-50वटा पशु पाल्ने, त्यसले कम्तीमा त्यसको रोजगार सिर्जना गरोस्। कृषिमा 10 रोपनीमा चाहिँ कृषि गर्ने, महिला पनि तपाईँको त्यही सिलाइ कटाइले भएन नि, एउटा चाहिँ महिला उद्योग कटाइ भने कतै उद्योगको हिसाबमा अरू के गर्न सकिन्छ त्यो हिसाबमा लगियो भने त्यो हिसाबले तपाईँको चाहिँ नि युवाहरू बस्ने र बसेर मात्रै भएन नि, बसेर केही पनि गर्न सक्ने हिसाबले त बसेर भएन नि। गाउँमै छु भनेर गाउँमा बसेर उसको केही पनि आय आर्जन, उसको कुनै पनि तपाईँको परिवर्तनको स्थिति बनेर किन बस्ने? त्यसकारण त्यही बसेर काम गर्ने तहको वातावरण हामीले प्लान गरेका छौँ र देशभरिका स्थानीय तहले पनि त्यसलाई चाहिँ बाटोमा लाग्नु भएको छ। बस्न सक्ने स्थिति बन्छ। युवा नेता भएको हिसाबले यो लोकतान्त्रिक आन्दोलनको परिवर्तन लामो समय लाग्नुभयो, एकदम अन्तिममा छौँ हामी कार्यक्रमको। जुन नेकपा भयो एक खालको चाहिँ स्थानीय स्तरदेखि जनप्रतिनिधिमा ठुलो उत्साह थियो, अबका केही वर्ष हाम्रो एकलौटी चाहिँ राज्य सञ्चालन गर्न सक्छौँ, हाम्रो यसका मेकानिजमहरू तयार गर्न सक्छौँ भनेर लाग्नुभयो। आत्मविश्वास थियो जनप्रतिनिधिलाई र जनताको पनि भरोसा थियो। त्यो हुँदा एक आपस विवाद हुँदै नेकपा विभाजन भयो, एमाले र माओवादी भयो। यसले गर्दा तपाईँ जनप्रतिनिधिप्रतिको चाहिँ जनताको विश्वास र जनताप्रति तपाईँको विश्वास, यसमा चाहिँ काम बढाइमा चाहिँ समस्या, वडामा जस्तै कार्यपालिकामा यस्तो अनुभव चाहिँ कस्तो पाउनु भएको छ? यस्तो छ, तपाईँले बडो समसामयिक कुरा उठाउनु भएको छ कि मुलुकमा पोलिटिकल पार्टीमा समस्या आयो भने त्यो त तपाईँको चाहिँ नि दिमागको तलैसँग आइहाल्छ। परिसंरचनामा समस्या आयो भने तल आउँदैन भन्ने होइन। तर के हो भने हामी के मिसनका साथ, म तपाईँले मलाई नेकपाकै सोध्नुभएको भने म त्यसलाई भन्नुपर्छ, के मिसनका साथ पार्टी एकता गरेका थियौँ? त्यो मिसन के हो? जनतासँग जोडिएको थियो, समृद्धिसँग जोडिएको थियो, समाजवादसँग जोडिएको थियो, तपाईँको चाहिँ एउटा नयाँ गन्तव्य लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ नयाँ खालको तपाईँको चाहिँ व्यवस्थासहित अब कम्युनिस्टहरूले परिवर्तन गर्छन् भन्ने सन्देश दिनको निम्ति गरिएको थियो। त्यो अनुसार जनताले चाहिँ म्यान्डेट दिएका थिए। जनताले 2/3 हाराहारीमा त्यसै दिएका होइनन्। कमरेड प्रचण्ड, कमरेड केपी ओली, कमरेड माधव नेपाली यसो चाहिँ मिलिदिनु भने दिनुभएको होइन, उहाँहरू एउटा पात्र हो। त्यो चाहिँ मतले त्यहाँ सिंहदरबारमा त्यो संसदमा तपाईँको चाहिँ कानुन संशोधन गर्न, काम गर्न, वातावरण गर्न र हाम्रो सुख शान्ति समृद्धि र काम गर्ने वातावरण यो नेपालको नयाँ खालको रूपान्तरण हुन्छ भने दिएको हो, समाजवादमा जानको निम्ति दिएको। त्यो भयो कि भएन पहिलो समीक्षा त किन फुट्नु पर्थ्यो? त्यो बनाउने दिशामा लाग्नु पर्थ्यो। कसको स्वार्थमा लाग्ने? त्यो हिसाबमा लागेको समस्या हुन्थ्यो। हाम्रो मैले भने स्वाभाविक रूपमा राज्यको पुनर्संरचना गर्दै गर्दा मैले सुरुमा सोध्नुभएको थियो नि केन्द्रीकृत मनोविज्ञान, यहाँ पनि त्यो मनोविज्ञानले व्यक्तिवादको हावी भयो। त्यसले गर्दा सामूहिक नेतृत्व प्रणालीमा गएर एउटा छलफल गरेर अगाडि बढेका समस्या हुन्थ्यो। भलै त्यो एकदम दुर्भाग्य। अब तपाईँको चाहिँ तल झर्नु यो नेपाल राष्ट्रको लागि दुर्भाग्य। धेरै वर्षपछि जाने स्थिति बन्यो नि एउटा लयमा। आज तपाईँको चाहिँ नि सबै प्रदेशहरू 2 नम्बर बाहेक सङ्घ अधिकांश स्थानीय त एउटा लयमा गइरहेको बेलामा बेरेकपछि के हुन्छ? पब्लिकले के भने भन्नै पर्यो, मै भनिहाल्छु नि। त्यसले कति समस्या भयो? त्यो त पब्लिकले को रिप्रेजेन्ट म गर्छु, पब्लिकले मलाई भन्नुहुन्छ, त्यो त समस्या भयो नि। यो त ठुलो दुर्भाग्य भयो। यो दुर्भाग्यमा जान दिनुहुन्थेन। फेरि पनि अहिले तपाईँले सोध्नु भएको छ, एउटा दुर्भाग्य त भयो, फेरि कतै अर्को टुक्रा टुक्रा परेर कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न भयो भने के हुन्छ? फेरि अब चाहिँ नि एमालेमा पनि समस्या देखिएको छ। अब यो एमालेमा समस्या समाधान फुटेर कसको चाहिँ नि स्वार्थ सिद्धि हुन्छ? के हो समस्या?
त्यो समस्याको चुरो कुरो पत्ता लगाएर अगाडि बढ्न सक्यो भने गन्तव्य पुग्न सकिन्छ। भलै तपाईँ विवादन भएर केही त गर्न सकिएला, पद पाउन सकिएला, त्यो पदले के दिन्छ, तर जनतासँग जोडिँदैन नि। समस्या भनेको सामूहिक नेतृत्व प्रणाली स्थापित गरेर तपाईँको महाधिवेशनले फैसला गरेका चिजहरू, विधानले फैसला गरेका चिजहरू जुन चाहिँ नि महाधिवेशनको मार्गनिर्देशन सिद्धान्त अनुसार अगाडि बढ्न सक्ने सबै कुरा समाधान हुन्छ नि। हामी के को लागि लागेको, यो समस्या नभएको हुनाले केही खोट देखिए, ती खोट स्वाभाविक रूपमा तपाईँको पहिलो नेकपा विभाजन हुनुपर्ने थिएन। नेकपा विभाजनपछि दुईटा पार्टी बने, दुईटा पार्टी बनिसकेपछि सर्वोच्च अदालत जे गरेको थियो त्यसपछि 23 गतेपछि त्यही रन गएको भए यो खालको चाहिँ नि फेरि हामीले क्षति बिहोर्नु पर्ने थिएन। यो गम्भीर समीक्षा गरेर धुलो तक्तामा फेरि अगाडि बढ्नुपर्छ भन्ने कुरा म अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व जिल्ला फलबास नगरपालिकाका मेयर पदमपाणी शर्मा पौडेल, यहाँलाई विशेष धन्यवाद। आज हामी एबिसी विशेष कार्यक्रममा संघीयताको भरमा स्थानीय तहको केन्द्रको विवादहरू चाहिँ किन भइरहेछन्, यसलाई चाहिँ व्यवस्थापन गर्दै अगाडि कसरी लानुपर्छ, सो साधनको बाँडफाँड र स्थानीय तहले चाहिँ गर्न खोजेका चाहिँ परिवर्तनका विषयमा र पार्टीको विभाजन र विवादसँगै स्थानीय स्तरमा परेको प्रभावको बारेमा चाहिँ कुराकानी गरौँ। म कार्यक्रम प्रस्तुता इमन पौडेल पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन। नमस्कार।